सबै मेरा भाइ बन्धु तर मन पर्दैन मलाई काठमाडौँमा होइन मैले जात खान्छु यहाँ सबै गान्डु म सबको गाड हान्छु च्यानमा बसी मैले ध्यान गर्छु सधैँ साधु सन्तहरूबाट मैले ज्ञान गर्छु ज्ञान ध्यान गरी मैले ज्ञान गर्छु दमदेखि म्यानिस्ट्रीमा मैले रात गर्छु जबसम्म भागे तब म जागे बस्ने बाजी भयो मेरो भागे सबैको भाग खोज्छु म धाक गर्छु किनकि मनैको कवि मनैको काव्य मनैको राजा अनि मेरैको राज्य मनैको कवि अनि मेरैको काव्य मनैको राजा अनि मेरैको राज्य साउन्ड दबाउनुको आफ्नो जोरले जोरले पेन मैले पेनबाट लेखिरहेको छु सबले के कस्तो गरिरहेको छ सब देखिरहेको छु पार गर्छ सबले मैले सब चेकिरहेको छु केरा हो कि पीडा मैले सब बुझिरहेको छु आफ्नैहरूले घात गर्दा लास्ट दुखी बाँच्छु घायल बाक्सरी बाँच्छु तिनी आँट गरिरहेको छु घात गर्छ सबले मैले पाठ बोलिरहेको छु हात छोडी जोडी मैले साथ खोजिरहेको छु घात गर्नेहरू सबको मैले साथ छोडिरहेको छु